श्रेष्ठ दुईजना मिलेर मलाई यतिसम्म गरेको मेरो छेउछाउको पार्लरको बहिनीहरूले पनि सुन्नु भएको छ सेक्स गरेको भिडियोसम्म पनि सुनाउने त्यतिसम्म गरेका छन् यिनीहरूले दर्शकबिन नमस्कार यो काण्डै काण्ड भएको समयमा फेरि अर्को एउटा काण्डको इन्ट्री भएको छ दर्शकबिन सुन्दा पनि अचम्म लाग्छ के भन्ने कस्तो भन्ने मेरो मनबाट कुनै पनि त्यसको उत्तरै आइरहेको छैन भर्खरै हामीले हिजो मात्र एउटा भिडियो सार्वजनिक गरेका थियौँ हाम्रो यस अनलाइन मिडियाबाट भिडियोमा भनिएको थियो चार चारवटा श्रीमतीको पोई भनेर सुन्दा पनि अति घिन लाग्छ है दर्शकबिन कति नमजा लाग्छ र आज त्यही काण्डको विषयमै हामी छलफल गर्दैछौँ आज र भीमा छन्दाल जो श्रीमती हुनुहुन्छ आज हाम्रो यस मिडियामा फेरि केही कुराहरू छुट्यो केही कुराहरू अझै भन्न बाँकी नै थियो भनिसकेपछि हुन्छ आउनुहोस् न त भनेर आज चाहिँ हामी स्टुडियोमा हाम्रो यस स्टुडियोबाट चाहिँ भिडियो बनाउँदैछौँ दर्शकबिन भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो यस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग साथ रहनुहोला भनेर विशेष अनुरोध पनि गर्न चाहे दर्शकबिन दर्शकबिन अब म भिडियो सुरु गर्न गइरहेछु जो श्रीमती हुनुहुन्थ्यो दोस्रो श्रीमती हुनुहुन्थ्यो उहाँ पहिलाको श्रीमतीले चाहिँ छोडेर गइसक्यो भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ राजु लामा अर्थात् राजु तामाङले चाहिँ फकाएर चाहिँ बिहे गर्नुभएछ म राजु लामालाई के भन्न चाहेँ भने तपाईँ कस्तो खालको मान्छे तपाईँको दिमागमा अलिकति पनि माया छैन तपाईँको मनमा अलिकति माया छैन दिमागले सोच्न सक्नु भएन तपाईँ कस्तो व्यक्ति हो के तपाईँ श्रीमतीहरू जम्मा पार्दै तपाईँ बच्चा मात्रै जन्माउनलाई जन्मिनु भएको हो पक्कै पनि होइन होला मेरो विचारमा त होइन जस्तो लाग्यो किनकि तपाईँले हिजो हामीसँग फोनमा कुरा गरिसक्नु भएको छ फोनमा त एकदम राम्रो लागेको थियो कुरा तपाईँको र पनि आज हाम्रो भेट्ने कुरा थियो तर तपाईँ आउनु भएन फोन अफ गर्नुभयो यो तपाईँले एकदमै हामी चाहिँ यो विषयमा चाहिँ एकदमै नरमाइलो लाग्यो किनकि तपाईँसँग आज हाम्रो भेट हुन्छ भनेर एकदम ठुलो आशा लिएका थियौँ हामीले तर तपाईँले फोन स्विच अफ गरिसकेपछि तपाईँको श्रीमती फेरि हाम्रो मिडिया मार्फत चाहिँ केही कुराहरू तपाईँले आज बिहान मात्रै उहाँलाई धेरै नै थर्काउनु भएको रहेछ र यही विषयलाई चाहिँ हामीले आजको भिडियोमा राख्दैछौँ स्वागत छ तपाईँलाई हजुर नमस्कार धन्यवाद भीमा छन्तेल तपाईँको अब म अलिकति सुरुबाट गएँ किनकि कतिपय दर्शकहरू चाहिँ नयाँ हुनुहुन्छ हाम्रोमा जस्तो हिजो हेरेको भिडियो पनि दर्शकबिन तपाईँहरूलाई मैले एउटा निवेदन गर्न चाहे यदि तपाईँहरूले यो भिडियोको पहिलो भाग चाहिँ हिजो हेर्नुभएको छैन भने जुन जुन मिडियाबाट हेरिराख्नु भएको छ त्यही मिडियाको चाहिँ हिजोको भिडियो हेर्नुहोला सबै कुरा बुझ्नुहुनेछ हजुरको नाम भीम छन्ताल होइन हजुर बिहे गरेको कति वर्ष भयो यहाँले भयो 73 सालदेखि नै हो 2073 साल खास के गर्नुभयो तपाईँको श्रीमानले तपाईँलाई के गर्ने अब श्रीमती छैन भनेर अब कतिवटा श्रीमती चाहिँ छ उहाँको चाहिँ खास पुरै यो चाहिँ चारवटा भन्ने कुरा छ दत्ता भएको श्रीमतीको छोरा छ दिदीसँग छ अब उहाँ चाहिँ बिहा गरेर गइसक्नु भएको रहेछ अनि मलाई थाहै थिएन मलाई बिहा गरेपछि 2 वर्षमा एउटा थाहा पाएँ अर्को 2 वर्षमा छोरी पेटमा थियो फेरि अनि काटिङमा छोरी झर्छ भन्दा फेरि असारमा अर्को थाहा पाएँ 2 जना मैले थाहा पाएँ 4 वर्षको बिचमा अनि अहिले 6-7 वर्ष भइसक्यो अनि जब मेरो छोरी पेटमा भएदेखि उसाइड लाग्ने अब आउँछु भन्दा पनि त्यस्तै गर्दा गर्दै अनि टाटारा हुने अनि त्यो सोनी श्रेष्ठ नाम गरेकोसँग बस्ने अनि हुने नहुने हरे त्यो सोनी श्रेष्ठ भनेको चाहिँ जुन तपाईँले भन्नुभयो उहाँ महिला जस्तो उहाँ केटी नै हो कि विवाहित हुनुहुन्छ उहाँ पनि विवाहित हो हजुर उहाँको चाहिँ श्रीमान के गर्नुहुन्छ यतै हुनुहुन्छ उहाँ भन्नाले उहाँ श्रीमानसँग हुनुहुन्न आफ्नो तरिकाले अब श्रीमान र उहाँको पनि त्यस्तो छैन अनि हाम्रो त्यो मेरो त्यो हस्बेन्डले नै पहिल्यैदेखि नै उनीहरूको कुरा सुन्दा फेरि घरको फ्यामिलीलाई सबैलाई थाहा रहेछ घरमा चाहिँ उसले भित्राको पनि छैन बाहिर श्रीमती गराउने राख्ने उसको सिस्टम त्यो रहेछ अनि मैले जब मेरो नम्बर ब्लक लिस्ट हानेको हुन्थ्यो मेरो छेउछाउको दाईहरूको बात मैले फोन हान्दा फेरि अनि मेरो छेउछाउको दाईहरू बोल्दाखेरि मेरो श्रीमतीलाई फोन नगर्नुहोस् है भन्ने फोन गर्ने गर्थ्यो उसले मलाई हरेक ठाउँ नाम दिएको हुन्थ्यो त्यो सुनिश्चित श्रेष्ठ 2 जना मिलेर एकदम फोन गर्ने हरेक टचर दिने दुनियाँ मेरो छोरी होइन ह्यान टेन भन्ने अनि मलाई फोन नगर भन्ने दुनियाँ त हरेक टेन्सन दियो मलाई धेरै टेन्सन दिएको मलाई छोरी मान्छेलाई आफ्नो श्रीमानले शारीरिक सम्पर्क गरेको
जुन भिडियो देखाउने अडियो देखाउने समथिङ के भन्नुभएको छ यो प्रस्ताव दिनु लाउड स्पिकरमा सोनी श्रेष्ठ र दुई जना मिलेर मलाई यति सम्म गरेको मेरो छेउछाउको पार्लरको बहिनीहरूले पनि सुन्नु भएको छ सेक्स गरेको भिडियो सम्म पनि सुनाउने त्यति सम्म गरेका छन् यिनीहरूले दर्शकबिन कति लाज मर्दछ मलाई त साह्रै नरमाइलो लाग्छ एउटा श्रीमतीलाई वास्तवमा एउटा ढुङ्गा चाहिँ त्यो चाहिँ तिम्रो सौता है भन्यो भने पनि त्यो ढुङ्गालाई फुटाएर चाहिँ एकदमै टुक्रा टुक्रा पार्छन् रे क्या श्रीमतीले तर तिनै श्रीमतीलाई त्यतिसम्म शारीरिक सम्पर्क गरेको समयमा जुन अडियो क्लिप्सहरू त्यसरी सुनाउने भन्दाखेरि के पर्यो होला त्यो नारीलाई जो भीमा छन्देल हुन्छ के पर्यो होला त्यो अवस्थाको समयमा के भयो होला उहाँको मन कति चिया चिया भयो होला अचम्म लाग्छ हाम्रो देशमा कतिपय मान्छेहरू यस्ता हुनुहुन्छ जो अचम्मको हुनुहुन्छ उहाँको दिमागलाई के भन्ने उहाँको मनलाई के भन्ने उहाँको जन्मलाई के भन्ने साह्रै नरमाइलो लाग्छ जस्तो अब हजुरको पनि एउटा दुई वर्षको छोरा छोरी छ होइन छोरीलाई चाहिँ कसरी पढाइराख्नु भएको छ अहिले के गर्ने अब व्यापारै गर्छु अब छोरीलाई अब फेरि तरिकाले काम गर्न पाउँदिनँ मैले उसले एक पैसाले हेरेको छैन यत्रो लकडाउन गयो कुनै दिन पनि के खायो कसो गऱ्यो छोरी कस्तो छ के छ त्यसले कुनै कुरा वास्ता गरेको पनि होइन अब 76 सालमा छोरी जन्मेको हो कार्तिकमा अनि त्यसपछि त्यो कार्तिक 14 गते छोरी जन्मेपछि 18 गते त्यो भागेर इन्डिया गयो अनि त्यसपछि 23 गते कति 11 दिनको दिनमा प्लेनमा हामी आयौँ नारायण गरम भनेर आउँदाखेरि त्यसको के अरे मम्मीले पनि अब आफ्नो भान्जी पर्नेकोमा लगेर राख्नुभयो दिनभरि त्यो बेन्च बाहिर बेन्चमा राख्नुभयो त्यस्तो अपरेसन गरेको इमर्जेन्सीमा राखेर अपरेसन गरेको तपाईँको सुत्केरी अवस्थामा चाहिँ होइन त्यो बेलामा पनि हो अनि भान्जी पनि घरमा लगेर राख्ने त्यो कस्तो खालको त्यो मान्छेहरू होला नि के चेलीबेटी घरमा लगेर अनि त्यो जुठो अर्काको जुठो पेठो त्यो चेलीबेटी घरमा लगेर राख्ने भने चाहिँ कहाँसम्मको हुन् कि यिनीहरू अनि छोरा भगाउने आमा पनि त्यस्तै छोरा भाग्ने पनि त्यस्तै यिनीहरूको मनसाय भनेको स्वार्थपनको भावना रहेछ कि यिनीहरूभित्र अब म बच्चा नपाएको हुन्थ्यो भने राम्रै पनि अझैसम्म हुन्थ्यो होला मेरो छोरी पनि पेटमा नभएको भए मेरो छोरी नपाएको भए यिनीहरू लुट्नको लागि ढुट्नको लागि उसको काम चलाउनको लागि म त सोझो मान्छे मैले त ज्यान दिएको थिएँ तन दिएको थिएँ मन दिएको दुनियाँ दिएको छु नि मैले सुम्पिएको त सब थियो नि मैले त जब मेरो छोरी 81 मैले मेरो पेटमा भएदेखि यिनीहरू उसको मम्मी पनि 2-3 घन्टा दिनको 2-3 घन्टा फोन गरेर बोल्ने मान्छे जब छोरी अब जन्मिने देश सब सोधे यिनीहरूले यिनीहरूको आमा छोरा सब थाहा भयो त्यसपछि कार्तिकमा डेट आउँदैछ भने चाहिँ असारबाट सम्पर्कविहीन भएको आमा पनि उहाँको मम्मी पनि त्यस्तो सम्पर्कविहीन कहीँ थाहा पाउनु भएन कहाँ जानुभएको रहेछ त्यतिखेर भनेर हामी अब म त हस्पिटलमै थिएँ अब 14 गतेबाट के अरे अब 17 गते बेलुकी अब भोलि आउँछु भनेको मान्छे 17-18 गतेको बिहान त मम्मी चाहिँ आउँछु सुन त भन्ने भनेपछि मलाई अब सोनीले फोन उठायो मलाई रिस उठिहाल्यो टना भयो अनि त्यसपछि ऊ त पोखरा आउला र पोखरा पठाउनु होला मम्मीले भन्दा त इन्डिया हाम फालेको मेरो भाइहरू पहिला आएको थियो भेनालाई पोखरै लगेर निरन गर्ने दिदी अपरेसन जब हस्पिटलमै छ हस्पिटलमै लगेर भने निरन गर्नुपर्छ हाम्रो हिन्दू संस्कार अनुसार नत्र हामीले कसरी स्वीकार्ने दिदीलाई पनि कसरी स्वीकार्ने हाम्रो त अब चल्दै चल्दैन पानी पनि खान चल्दैन मोटा पोटा पनि दिदी आउन नि मिल्दैन म भेनालाई खोजेरै लिएर आउँछु भनेर भाइ पनि आएको थियो कति जब 18 गते भेना चाहिँ फोन नलाग्ने बित्तिकै भाइ टु आयो अनि भाइले त घर पनि देखेको थिइनँ अनि त्यसपछि भाइ मात्र आएर सम्भवै भएन उसको घरहरू पत्ता लगाउन गाह्रो भयो अनि त्यसपछि म र एकजना दिदीलाई साथी लिएर आएँ पेलनमै आएँ नरन गर्नु हुने र उनीहरूले त कुकुर आयो बिरालो आयो अट्टपट्टै छैन मान्छे मर्न लगाएको छु सुत्केरी मान्छे पानी पनि रुचेको छैन औषधि मकै खा जस्तो खानु परेछ प्रेसर हाई भएको छ तनावले गर्दा अनि त्यसपछि बाहिर बेन्चमा राखेर एउटा पानी खा पनि होइन के सुत्केरी मान्छेलाई त्यतिसम्मको निर्दय मन हुने कस्तो मन हुन्छ होला मान्छेहरूको त्यो त्यो जस्तो त्यो बेलामा जतिखेर तपाईँ सुत्केरी हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ जस्तो तपाईँको श्रीमानको पहिलाको श्रीमती हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो त्यतिखेर केही पनि भनेका होइनन् के भन्यो उनीहरूले केही पनि भनेका होइनन् तपाईँलाई एउटा कुरो सोध्न चाहे तपाईँलाई थाहा थिएन नेपालको संविधान अनुसार नेपालको कानुन अनुसार दोस्रो एउटा पहिला श्रीमती भइरहेको ठाउँमा फेरि दोस्रो विवाह गर्नु अर्थात् कानुनी रूपमा त एलाउड छैन नि तपाईँ किन जानुभयो त पहिला म गएकै होइन उसले त मलाई ढाँटेर फसाएको छ म त फसिएको छु नि त मलाई चाहिएकै होइन त्यस्तो मान्छे मलाई किन चाहिन्छ र भनेपछि तपाईँले उहाँको प्रतिकार गरेर हिँड्ने मान्छे होइन म त चाँदै चाहेको छैन उसले त मेरो पछि लागेको मान्छे हो मेरो पछि म त्यसको पछि लागेको मान्छे होइन त्यो खान नपाएर त्यसलाई साथ चाहिएर मान्छेको मायाको साथ र त्यो हुन्छ नि
काम आफ्नो व्यवहारको केर साथ होइन उलाई स्वार्थ लुट्नको साथ चाहिएको भर मलाई त्यसले लुट्यो ढुट्यो ठगो खायो गयो त्यो माया गरेको मान्छे हुन्थ्यो म जब सुत्केर हुँदा त्यो उभिन सक्थेँ जस्तो अवस्था पनि स्वार्थपन भने त्यसै थाहा भयो नि त जस्तो मैले सोध्न चाहे तपाईँसँग तपाईँको श्रीमानले तपाईँलाई धोका दिएको होइन झुक्क्याएर बिहे गर्यो है तपाईँलाई म त फसेको छु नि त त्यसलाई फसायो म फसेँ मेरो फस्नु मेरो के गल्ती हुन्छ भने ठिक छ मलाई म जस्तो सजाय नि भोग्न तयार छु म त दर्शकबिन तपाईँले सुनिराख्नु भएको छ मैले उहाँलाई अलिकति आवेगमा ल्याउनुको कारण किन के थियो भन्दाखेरि नेपालको संविधान अनुसार दोस्रो विवाह गर्नु अपराध हो तर उहाँलाई चाहिँ दोस्रो विवाह उहाँले गरेको होइन उहाँलाई गराइयो उहाँको श्रीमानले चौथोमा पर्छु होला अझ चौथोमा चौथोमा म त चौथोमा बुझ्दै जाँदा म चौथोमा रहेछु भन्ने कुरा पछि बुझेँ मैले भनेपछि त यो हिसाबले त यो चौथो भनेर चाहिँ कतिखेर थाहा पाउनु भयो चौथो भनेर त मैले थाहा पाएको छ मेरो छोरी के अरे अब कार्तिकमा जन्मिन्छ भनेपछि त्यही सोनि श्रेष्ठसँग पनि सम्बन्ध रहेछ भन्ने कुरा असारमा मात्रै थाहा पाएँ मैले चार चारवटा श्रीमती दर्शकबिन एउटा कुरो अचम्म लाग्छ हामी एउटा श्रीमतीलाई ह्यान्डल गर्न कति गाह्रो छ